5.1 र 5.2 भनेर दिनुभएको छ हैन। यसमा चाहिँ 5 को भनेको यो नेपालको शासन प्रणाली सम्बन्धी रहेको छ। यसमा खास गरिकन नेपालको शासन प्रणालीमा संसदीय शासन प्रणाली र नेपालमा संघीयता एउटा छ। एउटा 3 तहका व्यवस्थापिका बीचको अन्तर सम्बन्ध भन्ने दुईटा छ। यो दुईटा टपिक्समा हामी अलिकति छलफल यो संसदीय शासन प्रणाली र नेपालमा संघीयताको विषयमा हामी कुरा गर्छौं। पहिला यो शासन प्रणाली भने के हो भन्दाखेरि राज्य शक्तिलाई प्रयोग गर्ने तरिका र त्यसलाई अभ्यासमा ल्याउने एउटा विधि हुन्छ। त्यो विधि हामी शासन प्रणाली भन्छौं। राज्य शक्ति प्रयोग गर्ने तरिका र विधि यो कस्तो हुन्छ भन्ने कुरा चाहिँ कुनै देशको शासन प्रणाली कस्तो हुनु छ भनेर अध्ययन गर्नको लागि त्यस देशको ऐतिहासिक, भौगोलिक, राजनीतिक, सामाजिक, सांस्कृतिक यस्ता विभिन्न खालका अवस्थाहरू हेरेर त्यो देशको शासन प्रणाली निर्धारण हुन्छ। हाम्रोमा पनि विभिन्न कालखण्डमा विभिन्न शासन प्रणालीलाई अवलम्बन गरिएकोमा हालाएर संघीय शासन प्रणाली अवलम्बन गरिएको छ र संसदीय व्यवस्था अवलम्बन गरिएको छ। नेपालको पिरियडलाई हेर्दाखेरि 7 सालभन्दा अगाडि एक खालको गभर्नेन्स प्रणाली अर्थात् निरङ्कुश शासन व्यवस्था थियो। 7 देखि 17 सालसम्म चाहिँ तपाईको 7 सालदेखि 15 सालसम्म एउटा खालको शासन व्यवस्था रह्यो। डेमोक्रेसीको अभ्यासको व्यवस्था रह्यो भने 15 देखि 17 को बीचमा जुन ग्याप रह्यो त्यसपछि एउटा पञ्चायती व्यवस्था भनेर एउटा क्लोज सिस्टम, कन्ट्रोल सिस्टम भनेर भनिन्छ। 17 देखि 46 सम्मको त्यो अवस्था र 46 पछि चाहिँ यो ओपन सिस्टममा गयो, लिबरल प्रणालीमा गयो। लिबरल भनेको उदारवादी, खुला उदारवादी व्यवस्थामा गयो जहाँ व्यक्तिगत स्वतन्त्रतालाई बढी प्राथमिकता दिइन्छ। त्यो हो। अब 63 साल पछाडि चाहिँ हाम्रो यो जुन 47 बाट 63 सम्म प्रजातान्त्रिक युग भनिए पनि त्यो संविधानका अवस्थाहरू कार्यान्वयन भएन विभिन्न कारणहरूले गर्दा त्यो त्यतिकै भयो। त्यसपछि त्यो पोस्ट डेमोक्रेटाइजेसन भनेको यो 63 पछाडि हैन 63 को जुन 63 बाट हाम्रो 72 सम्म एउटा संविधान आउने बेलासम्म एउटा ट्र्याकमा चाहिँ हाम्रो व्यवस्था कुन व्यवस्था जाने भन्नेमा नै बहस भएको थियो। संघीय व्यवस्था 63 को संविधानले परिकल्पना गरिसकेको थियो र अब कुन व्यवस्थामा जाने, हामी संसदीय व्यवस्थामा जाने कि यो राष्ट्रपतीय प्रणालीमा जाने कि भन्ने चाहिँ बहस भइरहेको थियो। तर अन्ततः संसदीय शासन प्रणाली, सुधारिएको संसदीय शासन प्रणालीमा हामी प्रवेश गर्यौं र नेपालको शासन प्रणाली, वर्तमान शासन प्रणाली चाहिँ संसदीय शासन प्रणाली नै हो। तर यो नेपालको वर्तमान शासन प्रणाली संसदीय शासन प्रणाली हो कि होइन भनेर क्लियर गर्नको लागि विगतमा डिबेट पनि भएको थियो। यहाँहरुलाई पनि थाहै छ नेपालको वर्तमान संविधानले संविधानमा गरिएको व्यवस्था बमोजिम यो संसदीय व्यवस्था हो कि अनि संसदीय व्यवस्थालाई पनि विभिन्न मोडेलमा अवलम्बन गरिन्छ। खास गरिकन संसदीय व्यवस्थालाई यसको उद्गमलाई वेस्टमिन्स्टर मोडेल अर्थात् बेलायतको मोडेल, बेलायतको संसद रहेको स्थानलाई वेस्टमिन्स्टर भनिन्छ। वेस्टमिन्स्टर त एउटा ठाउँको नाम हो जहाँ बेलायतको संसद रहेको छ। त्यो ठाउँ सदियौंदेखि जहिलेदेखि संसदको स्थापना भयो बेलायतमा त्यति बेलादेखि त्यो संसद त्यही रहेको छ, त्यही वेस्टमिन्स्टर भन्ने ठाउँमै रहेको छ। त्यही वेस्टमिन्स्टरको मोडेल प्रणालीलाई, बेलायती प्रणालीलाई संसारभर वेस्टमिन्स्टर मोडेल भनेर चिनिन्छ। वेस्टमिन्स्टर मोडेलको पार्लियामेन्ट्री सिस्टम भनेर चिनिन्छ। अब यो वेस्टमिन्स्टर मोडेलको पार्लियामेन्ट्री सिस्टम र हाम्रो सिस्टममा के फरक छ? हाम्रो सिस्टम वेस्टमिन्स्टर मोडेलको पार्लियामेन्ट्री सिस्टम हो कि होइन भन्ने क्वेशन उठ्न सक्छ वर्तमान सन्दर्भमा। हाम्रो संसदीय व्यवस्था हो भन्ने कुरा कसरी थाहा हुन्छ? यसको क्यारेक्टरिस्टिकबाट पनि थाहा हुन्छ र संविधानमा पनि लेखेकै छ। यसको क्यारेक्टरिस्टिक संसदीय व्यवस्थाको के हो भन्दाखेरि पार्लियामेन्ट्री व्यवस्थाको सरकार
संविधानका 3वटा अङ्गहरू मध्ये हैन कार्यपालिका र व्यवस्थापिकाको सम्बन्ध एकदमै घनिष्ठ हुन्छ। अझ न्यायपालिका र कार्यपालिका त बेलायतमा छुटिएकै छैन। सरी, न्यायपालिका र व्यवस्थापिका हैन, न्यायपालिका र व्यवस्थापिका त त्यही व्यवस्थापिकै न्यायपालिका हो, न्यायपालिकाको उच्च स्वरूप हो भन्ने गरिन्छ। तर पनि व्यवस्थापिकाले नै सर्वे सर्वा व्यवस्थापिकाको सर्वोच्चता संसदीय सर्वोच्चतालाई स्वीकार गरिएको व्यवस्था संसदीय शासन प्रणाली भनिन्छ। अब हाम्रोमा पहिला पनि वेस्टमिनिस्टर मोडेलको शासन प्रणाली त थियो, तर पूर्ण रूपले थिएन। यो पहिला पनि हामी बेलायतको मोडेल भए पनि हामी सेपरेसन अफ पावर शक्तिको पृथकीकरणलाई मान्ने र केही अमेरिकन शासन प्रणालीको व्यवस्थाहरूलाई पनि हामीले संविधानमा पहिला 47 सालदेखि नै अंगीकार गरेका थियौं। उदाहरणको रूपमा बेलायतको शासन प्रणालीमा संसदको सर्वोच्चतालाई कायम गरिएको हुन्छ, संसदको विशेषाधिकारको व्यवस्था राखिएको हुन्छ, संसदले नै सरकार जन्माउँछ, अर्थात् मन्त्री परिषदको प्रधानमन्त्री संसदीय दलमा बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ। फेरि प्रधानमन्त्री भइसकेपछि प्रधानमन्त्रीको केही प्रिरोगेटिभ राइट्स हैन, प्रधानमन्त्रीसँग निहित केही अधिकारहरू हुन्छन्, तिनलाई प्रिरोगेटिभ राइट्स भनिन्छ संसदीय व्यवस्थामा। जस्तो संसदले डिफङ्क्सन भयो भने त्यसको विघटन गर्ने अनि नयाँ संसदको निर्वाचन गराउने जस्ता अधिकारहरू मन्त्रीहरू आफू खुसी नियुक्त गर्न पाउने, बर्खास्ती गर्न पाउने र कार्यकारिणी अधिकार फुल्ली प्रयोग गर्न पाउने, यी तीनटा विशेषता चाहिँ संसदीय शासन प्रणालीका विशेषता हुन्छन्। र अर्को कुरा, संसदीय शासन प्रणालीमा वेस्टमिनिस्टरमा त अब बेलायतमा त शक्ति पृथकीकरण नभएको हुनाले संसद नै त्यहाँको न्याय प्रणालीको व्याख्याता हो हैन, अर्थात् संसदले नै कानुनको व्याख्या गर्छ बेलायतमा भने हाम्रोमा कानुनको व्याख्या गर्ने न्यायपालिका अलग्गै व्यवस्था गरिएको हुन्छ। संसदीय शासन प्रणाली र यो वेस्टमिनिस्टर मोडेलको संसदीय शासन प्रणाली र अन्य शासन प्रणालीमा, अन्य संसदीय जस्तो हाम्रो संसदीय प्रणालीमा के फरक छ भन्दाखेरि बुँदागत रूपमा भन्नुपर्दा एउटा पहिलो कानुनको व्याख्या गर्ने अधिकार शक्ति पृथकीकरणको सिद्धान्त अनुसार हाम्रो संसदीय शासन व्यवस्थामा अदालतमा निहित रहन्छ भने बेलायती शासन व्यवस्थामा संसदमा निहित रहन्छ कानुनको व्याख्या गर्ने अधिकार। अर्को दोस्रो, संसद विघटनदेखि लिएर यो संसदको अधिवेशनको अन्त्य गर्ने आह्वान गर्ने अधिकार प्रधानमन्त्रीमा हुन्छ अथवा प्रधानमन्त्रीको सिफारिसमा, सरकारको सिफारिसमा राष्ट्र प्रमुखबाट हुन्छ। र अर्को तेस्रो संसदीय प्रणाली बेलायतको वेस्टमिनिस्टरमा के हुन्छ भने आइदर एग्री और रिजाइन, कुनै पनि मन्त्रीले क्याबिनेटमा डिसएग्री हुन पाउँदैन, कुनै पनि नोट अफ डिसेन्ट लेख्न पाउँदैन। संसदीय शासन प्रणालीमा बेलायतको वेस्टमिनिस्टर मोडेलमा कुनै पनि मन्त्रीले प्रधानमन्त्रीको एगेन्स्टमा गएर प्रस्ताव राख्न सक्दैन। यदि त्यसरी प्रस्ताव राख्छ भने उले राजीनामा दिनुपर्छ। त्यसैले संसदीय बेलायतको वेस्टमिनिस्टर मोडेलमा यो अधिकार रहन्छ। तर हाम्रोमा क्याबिनेट मोडेलमा प्रस्तावहरू त्यसरी आउन सक्छ, डिसएग्री हुन सक्छ, तर निर्णय चाहिँ हुँदैन र प्रधानमन्त्री नचाहेमा त्यो मान्छे फालिन सक्छ। तर हाम्रोमा के छ भने अब यो एकलौटी शासन प्रणाली नभएको र दलहरूमा पनि व्हिप प्रणाली प्रभावकारी नभएको हुनाले, दलहरूमा व्हिप भनेको थाहा छ, व्हिप भनेको के हो भन्दाखेरि
आफ्नो पार्टीले गरेको निर्णय सांसदहरू मान्न बाध्य तुल्याउने वैधानिक व्यवस्थालाई व्हिप भनिन्छ। कुनै निर्णय गर्दा पार्टीको निर्णय भन्दा बाहिर सांसदहरू जान सक्दैनन्, त्यो बेलायतमा व्हिप हैन लागू हुन्छ। तर हाम्रोमा कोलुसन गभर्नमेन्ट अथवा पार्टीमा पनि बलियो स्थिति नहुने हुनाले व्हिप उल्लङ्घन गर्ने तपाईँ हामीले थाहा पाइरहेकै छौँ हैन। अहिलेको व्यवस्थामा फ्लोर क्रस गर्ने भनिन्छ त्यसलाई। व्हिप उल्लङ्घन गर्नेलाई फ्लोर क्रस गर्ने। फ्लोर भनेको सत्ता पक्षको एउटा फ्लोर हुन्छ, एकापट्टिको एउटा फ्लोर हुन्छ, अर्को प्रतिपक्षको फ्लोर हुन्छ। प्रतिपक्ष सत्ता पक्षतिर गएर मिल्यो अथवा सत्ता पक्ष प्रतिपक्षमा गएर बस्यो, त्यसलाई फ्लोर क्रस गर्ने भनिन्छ। त्यो फ्लोर क्रस गर्यो भने उसले त्यहाँ मत दिएको मानिन्छ। संघीय शासन प्रणाली, यो बेलायतको संसदीय शासन प्रणाली। तर हाम्रोमा त्यो फ्लोर क्रस गर्नेलाई पनि खासै कारबाही हुन सकेको स्थिति भएन। त्यसकारण प्रणाली कमजोर भयो। अब हाम्रो शासन व्यवस्था भन्दा पनि पहिलाको भन्दा फरक छ। र अहिले त प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने व्यवस्था गरिएको छ एउटा। अनि संसदमा पराजित व्यक्ति फेरि पुनः त्यही संसदको कार्यकालभरिमा मन्त्री हुन नपाउने व्यवस्था गरिएको छ। प्रतिनिधि सभामा पराजित व्यक्तिले मन्त्री हुन पाउँदैन, व्यवस्था गरिएको छ हैन। यो पनि के भयो, सुधारिएको। तर मन्त्री जुनसुकै मन्त्री ल्याउन सक्छ प्रधानमन्त्रीले। महान्यायाधिवक्तालाई पनि मन्त्री बनाइदिन सक्छ बेलायतमा, संसद नभएको व्यक्तिलाई हैन। तर हाम्रोमा पनि केही हदसम्म बनाउन सकिन्छ, तर प्रतिनिधि सभामा हारेको व्यक्तिलाई मन्त्री बनाउन सकिँदैन। त्यसकारणले हाम्रो व्यवस्था अलिकति हाइब्रिड टाइपको संसदीय व्यवस्था हो भनेर भन्न सकिन्छ। अर्थात् मिश्रित अथवा सुधारिएको संसदीय व्यवस्था हो भन्न सकिन्छ। अब यो सुधारिएको संसदीय व्यवस्थाका विशेषता के हुन् त भन्दाखेरि त्यही हो, प्रधानमन्त्रीलाई पहिलो पटक 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नसकिने। सेकेन्ड, एक पटक अविश्वासको प्रस्ताव असफल भएपछि पुनः 1 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइने गरी रोकेको छ। यो प्रधानमन्त्रीको विरुद्ध पनि रोकेको छ, संसदलाई पनि रोक लगाएको छ। जबकि संसदमा जति बेला पनि अविश्वासको प्रस्ताव ल्याउन पाइन्छ। बेलायती मोडेलको, वेस्टमिन्स्टर मोडेलको संसदीय व्यवस्थामा जति बेला पनि प्रधानमन्त्रीका विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन सकिन्छ। तर हाम्रोमा अविश्वासको प्रस्ताव पहिलोचोटि 2 वर्षसम्म ल्याउन पाइँदैन र त्यसपछि अविश्वासको प्रस्ताव असफल भएको 1 वर्षसम्म ल्याउन पाइँदैन। यो प्रधानमन्त्रीका विरुद्ध संसदले अधिकार प्रयोग गर्न पाउँदैन भने प्रधानमन्त्रीले पनि संसद विघटन गर्न नपाउने हो व्यवस्था गरिएको छ भनेर अदालतबाट पनि हाम्रोमा व्याख्या भइसकेको छ। नेपालको संविधानको धारा 85 बमोजिम संसदको विघटन भनेको धारा 76 को, अर्थात् भन्न खोजेको के भने सरकार बन्न नसकेर सुरुमै विघटन हुने अवस्थामा बाहेक अन्य अवस्थामा प्रधानमन्त्रीले विघटन गर्न सक्दैन भनेर अदालतले पनि व्याख्या गरिसक्यो। त्यो व्याख्या गरिसकेको हुनाले संविधानमा सुरुमा सरकार बन्न नसकेमा बाहेक प्रधानमन्त्रीको संसद विघटन गर्ने अधिकार रहेको छैन भनेर हामी भन्न सक्छौं। त्यसैले तर वेस्टमिन्स्टर मोडेलमा यो हुँदैन। अब अर्को कुरा के छ भने यो प्रधानमन्त्रीले मन्त्री परिषदको गठन विघटनको कुरा संसदीय व्यवस्थामा आफू खुसी गर्न पाउँछ। तर हाम्रोमा मैले अघि भनिसकेँ पार्टीको व्हिपको अवस्था कमजोर भएको, पार्टीको अनुशासन कमजोर भएको कारणले
प्रधानमन्त्रीले आफू खुसी छान्न पाउँदैन, पार्टीले निर्णय गरेर पठाउँछ। पार्टीको निर्णय मान्न बाध्य हुन्छ प्रधानमन्त्री, किनभने पार्टीमा चाहिँ खिचडी हुन्छ। तर बेलायतमा पार्टीको निर्णय भन्दा पनि प्रधानमन्त्रीलाई गर्ने हो, अविश्वास भयो भने पार्टीले फिर्ता बोलाउनु त्यो संसदमा दर्ता गर्न सक्छ। तर उसलाई प्रधानमन्त्रीलाई फ्रीली काम गर्नको लागि उसले आफू खुसी मन्त्रीहरू ल्याउन दिन सकिन्छ, त्यो व्यवस्था छ। अब संघीय शासन प्रणालीमा जाउँ। अब संसदीय शासन व्यवस्थाका विशेषताहरू त तपाईलाई मैले भनिसकेँ हैन। संसदीय शासन व्यवस्थाका विशेषता, नेपालको संसदीय शासन व्यवस्थाका विशेषता भनेको यो टोटली वेस्टमिन्स्टर मोडेलमा छैन, केही सुधारिएको अवस्थामा छ, जसको उदाहरण प्रधानमन्त्रीको अधिकार, संसद विघटन गर्न नपाउने, प्रधानमन्त्रीका विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन नपाउने लगायतका व्यवस्थाहरू गरिएको छ हैन। र सेपरेसन अफ पावर, शक्तिको विभाजन र सन्तुलन, पृथकीकरण र सन्तुलनको व्यवस्था कायम गरिएको छ, जुन बेलायतमा छैन। र अर्को कुरा, यो सेपरेसन अफ पावर भएको हुनाले न्यायालयलाई अलिकति न्यायिक स्वतन्त्र एवं सक्षम न्यायपालिकाको परिकल्पना पनि यसमा गरिएको छ। त्यसकारण यो मानेमा बेलायतको संसदीय मोडेल अर्थात् वेस्टमिन्स्टर मोडेल भन्दा हाम्रो वर्तमान संसदीय शासन प्रणाली केही हदसम्म फरक रहेको छ। अब संघीय शासन व्यवस्था, वर्तमान संघीय शासन व्यवस्था हो हाम्रो शासन प्रणाली। संघीय व्यवस्था धेरै प्रकारका हुन्छन्। अब सेन्ट्रिफ्युगल, केन्द्राभिमुख प्रकारको संघीयता एक प्रकारको हुन्छ, अर्थात् केन्द्रप्रति बढी मान्यता रहने, केन्द्रतिर फर्किएको संघीयता एक प्रकारको हुन्छ भने अर्को स्थानीयतिर फर्किएको अर्को संघीयता हुन्छ। स्थानीयतिर फर्किएको संघीयतालाई, शक्ति र अधिकार स्थानीयतिर बढी फर्किएको संघीयतालाई कमिङ टुगेदर अर्थात् सँगै आएर जोडिने शासन, संघीय शासन प्रणाली भनिन्छ। त्यसमा राज्यहरू स्वतन्त्र अथवा अलग अलग रहेका राज्यहरू एक आपसमा सम्झौता गरेर जोडिएर एउटा सङ्घ बनाउँछन्। त्यसलाई त्यस्तो खालको संघीय व्यवस्थामा अवशिष्ट अधिकार भनेको अरूलाई दिएर बाँकी रहेको अधिकार हो। स्रोत, अधिकारको स्रोत जहाँ छ त्यहाँबाट अरूलाई बाँड्ने र दिएका अधिकार बाहेक अरू सबै अधिकार त्यही रहेको मान्ने प्रणालीलाई अवशिष्ट भनिन्छ। हो, त्यो अवशिष्ट अधिकार यो कमिङ टुगेदर अर्थात् जोडिन आउने संघीय प्रणाली अन्तर्गत स्थानीय तहमा हुन्छ र होल्डिङ टुगेदर अर्थात् सँगसँगै जाने, बाँडेर जाने, अधिकारहरू बाँडेर जाने, संघीय केन्द्रीकृत व्यवस्थाबाट बाँडेर जाने व्यवस्थामा त्यस्तो अधिकार, अवशिष्ट अधिकार सङ्घमा रहेको हुन्छ। उदाहरणको रूपमा कमिङ टुगेदर भनेको अमेरिकाको संघीय शासन प्रणाली हो, जहाँ विभिन्न 49 वटा राज्यहरू एक आपसमा जोडिएर संघीय बनेको छ र त्यहाँको अवशिष्ट अधिकारहरू संघलाई दिएको अधिकार बाहेक अरू सबै अधिकार त्यहाँको स्थानीय तहमा, त्यहाँका राज्यहरूमा हैन, प्रोभिन्सहरूमा, स्टेट भन्छ, त्यहाँ स्टेटहरूमा रहन्छ। तर हाम्रो भनेको होल्डिङ टुगेदर, छुट्याइएको संघीयता, विभाजन गरिएको संघीयता हो, जसमा हाम्रो अवशिष्ट अधिकार सङ्घमै रहन्छ र दिइएको अधिकार मात्रै स्थानीय र प्रदेशले प्राप्त गर्दछन्। अर्को संघीयता भनेको हाम्रो संघीय प्रणाली भनेको सहकारी कोअपरेटिभ टाइपको, कोअपरेटिभ नै होइन, सहकारी नै होइन, तर सहकारी प्रकारको संघीयता हो। किनभने प्रदेश र स्थानीय तहहरूले एक आपसमा, सङ्घ, प्रदेश र स्थानीय तहहरूले एक आपसमा सहकार्य, समन्वय र
सह अस्तित्वको सिद्धान्त बमोजिम काम गर्नुपर्ने हुन्छ। समन्वय, सहकार्य र सह अस्तित्व। समन्वय भनेको एक प्रदेशको काम कारबाहीका बारेमा अर्को प्रदेशले जानकारी राख्ने र त्यसको काम कारबाहीले अर्को प्रदेशमा प्रभावित नगर्ने। एक स्थानीय तहको काम कारबाहीको बारेमा अर्को स्थानीय तहले जानकारी राख्ने र त्यस्तो एक स्थानीय तहको काम कारबाहीले अर्को स्थानीय तहलाई प्रभाव नपार्ने। त्यसैगरी एक प्रदेश प्रदेश र स्थानीय तहका कुनै पनि काम कारबाहीले संघमा प्रभाव नपार्ने र संघका काम कारबाहीले अर्को स्थानीय तह प्रदेशमा प्रभाव नपार्ने र प्रभाव पारे पनि सकारात्मक प्रभाव पार्ने र त्यसको अस्तित्व, सह अस्तित्व भन्छ। समन्वय भने त्यो हो हैन, जानकारी पाउने र त्यसले प्रभाव नराख्ने गरी काम गर्नेलाई समन्वय भनिन्छ। अब सह अस्तित्व भने के हो भन्दाखेरि एक प्रदेशले अर्को प्रदेशका नागरिक प्रति, अर्को प्रदेशको व्यापार व्यवसाय प्रति, अर्को प्रदेशको निर्माण विकास निर्माण प्रति, अर्को प्रदेशको शासन कानुन प्रणाली प्रति सद्भाव राख्ने, आदर राख्ने, सम्मान व्यक्त गर्ने र उल्लङ्घन नगर्ने जुन पद्धति हुन्छ त्यसलाई हामी सह अस्तित्व भन्छौं। अर्काको अस्तित्व स्वीकार गर्ने। र त्यसपछि सहकारिता भनेको सहकार्य गर्ने हो। सहकार्य भनेको उदाहरणको रूपमा अहिलेसम्म हाम्रा स्थानीय तहको त मैले जानकारीमा छैन, प्रदेशको चाहिँ 5 नम्बर प्रदेश र अर्थात् लुम्बिनी प्रदेश र गण्डकी प्रदेशका बीचमा एउटा प्रोजेक्टमा सहकार्य हुँदैछ। तपाईहरुलाई पनि थाहा होला, यो देवघाटमा 3 मुखे पुल निर्माण हुँदैछ। ठूलो परियोजना हो त्यो। ठूलो कति करोडको छ, 1 अरबै होला लगभग। त्यो परियोजनामा गण्डकी प्रदेश र बागमती प्रदेशको यो लुम्बिनी प्रदेश, गण्डकी प्रदेश र बागमती प्रदेशको सहकार्य हुँदैछ। यसरी ठूला विकास निर्माणका काममा एक आपसमा सहभागिता गरेर काम गर्नुलाई सहकार्य भनिएको छ। त्यसैले समन्वय, सहकार्य र सह अस्तित्वको सिद्धान्तमा आधारित रहेर हाम्रो संघीयता चल्नुपर्ने कुरा संविधानको धारा 235 मा उल्लेख भएको छ। 232 मा छ, 33, 34, 35 मा यी कुराहरू छन्। र अब संघबाट व्यवस्थित हुने कुराहरू, संघ अनि प्रदेश र स्थानीय तह, संविधानको संशोधन गर्नुपर्दा प्रदेशको जानकारी दिनुपर्ने, प्रदेशबाट पारित गराउनुपर्ने लगायतका व्यवस्थाहरू छन् संघले। र संघले बनाएको कानुन प्रदेश र स्थानीय तहले मान्नुपर्ने, त्यो अन्तर्गत बाजिने गरी कानुन बनाउन नहुने व्यवस्था इत्यादि व्यवस्थाहरू गरिएका छन्, जुन सहकार्य र समन्वयको कुरा हो। अब यो त्यसैले हाम्रो सहकारी मूलक संघीय प्रणाली हो भन्न सकिन्छ, तर ठ्याक्कै सहकारी होइन। ठ्याक्कै सहकारीमा एक प्रदेशको कानुन बनाउँदा अर्को प्रदेशको पनि सहभागिता हुन्छ, तर हाम्रोमा त्यो हुँदैन। हाम्रोमा खाली विकास निर्माणको कुरामा मात्रै हो। जर्मनीमा चाहिँ सहकारी मूलक संघीयता हो र इन्डियाको पनि केही हदसम्म सहकारी मूलक हो। हाम्रो पनि सहकारीका केही गुणहरू छन्, तर ठ्याक्कै सहकारी होइन। र हाम्रो संघीयता 3 तहको संघीयता हो। 3 तहको संघीयतामा बलियो संघ नै बलियो छ, किनभने स्थानीय र प्रदेशलाई दिइएको अधिकार बाहेक अरू अधिकार संघमै रहन्छ र संघले अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, त्यस्ता कामहरू, निगरानी राख्ने कामहरू संघको जिम्मेवारीमा पर्दछ। अब स्थानीय अब एउटा कुरा के भने प्रदेश भन्दा अझ स्थानीय तह अलि बलियो पनि छन त, तर
यो